प्रधानमन्त्री शेरबहादुर देउवाले आज सबेरै प्रमुख प्रतिपक्षीय दलका नेतालाई घरमै पुगेर भेटेका छन्। कान्तिपुर समाचारमा आज सरकार र प्रतिपक्ष बीच लामो समयदेखिको संवादहीनता तोडिँदा त्यसका राजनीतिक अर्थ साथै आज हामीसँग हुनेछ कोरोनाको संक्रमण बढिरहँदा जोखिम नियन्त्रणमा सरकारी तयारीमा अलमल, बल्ल बल्ल विद्यालय जान थालेका बालबालिका संक्रमणको नयाँ लहरको जोखिममा र कसरी चल्छ जेलबाटै लागु औषधको कारोबार, यस सम्बन्धी रिपोर्ट सहित लिपुलेखमा सडक विस्तार गरिरहेको भारतीय प्रधानमन्त्री मोदीको भनाइप्रति नेपालको प्रतिक्रिया। नमस्कार, अब मुख्य समाचार। कोभिड संक्रमण दर दिनदिनै उकालोमा, सीमा नाकाबाट प्रवेश गर्नेहरूमा संक्रमण उच्च देखिँदा परीक्षण नहुने चासै दिएन। सरकारी तदारुकता सुस्त, सतर्क नभए स्थिति भयावह हुने विज्ञको चेतावनी। यसलाई चाहिँ हामीले धेरै मात्रामा सिग्निफिकेन्ट रूपमा चाहिँ हामीले कन्ट्रोल चाहिँ गर्न सक्छौँ। 6 महिना बीचमा पहिलो पटक प्रधानमन्त्री र प्रतिपक्ष दलका नेता बीच औपचारिक भेटवार्ता, संसद अवरोध र एमसीसीका विषयमा छलफल, एक्लै भएको भेटले गठबन्धन दलमा भने संशय। राजनीतिक दल र कर्मचारीको मिलेमतोमा सार्वजनिक जग्गा र सम्पदा क्षेत्रमा निजी क्षेत्रको रजाई, स्वार्थ समूहको प्रलोभनमा जङ्गलदेखि मन्दिरसम्म व्यापारीको हातमा। भारतमा एकै दिन 1,40,000 भन्दा बढीमा कोरोना संक्रमण, बढ्दो संक्रमणका बीच 5 राज्यमा विधानसभा चुनावको मिति घोषणा, र्याली र भौतिक प्रचार प्रसारमा प्रतिबन्ध। र ए डिभिजन लिगमा मच्छिन्द्रको अपराजित यात्रा कायमै, 1-0 पराजित फ्रेन्च क्लब रेलिगेसनको खतरामा, मनाङदरा च्यासल 5-0 पराजित, आर्मी क्लबले एनआरटीलाई हरायो। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। नेपालमा एक साता यता कोरोना संक्रमण दर बढ्न थालेको छ। शनिबार मात्रै पीसीआर र एन्टिजेन गरी 944 जनामा संक्रमण पुष्टि भएको छ। डेल्टासँगै ओमिक्रोन भेरिएन्टको प्रभाव थपिएपछि संक्रमण दर बढेको हो। अहिले अस्पतालमा भर्ना हुनेको संख्या ठूलो नभए पनि नियन्त्रणका प्रभावकारी उपाय चाल्न नसके थप जोखिमलाई नकार्न नसकिने विज्ञ बताउँछन्। शनिबार 9,762 जनाको पीसीआर परीक्षण गर्दा 696 जनामा कोभिड संक्रमण देखिएको छ। यसलाई विज्ञहरूले तेस्रो लहरको सुरुवात भनिसकेका छन्। तर स्वास्थ्य मन्त्रालय भने अझै पनि अस्पतालमा आउने बिरामीको संख्या बढी नदेखिएका कारण तेस्रो लहर भन्न नमिल्ने बताउँछ। काठमाडौँका अस्पतालको अवस्था हेर्दा अहिले त्रिवी शिक्षण अस्पतालमा 8 जना, वीरमा 5 जना, पाटनमा 4 जना कोभिडका बिरामी आइसियुमा छन्। शुक्रराज अस्पतालमा आइसियु र भेन्टिलेटरमा बिरामी छैनन्। संक्रमित बढे पनि अहिले पर्याप्त तयारी गरेमा पहिलेको तुलनामा संक्रमण धेरै हदसम्म नियन्त्रण गर्न सकिने विज्ञ बताउँछन्। हामीलाई चाहिँ अहिले प्रिपरेसन पिरियड छ, त्यसकारण हामीले यो अहिले जुन क्राउड कन्ट्रोलहरू, यो जुन भोज भतेरहरू, यिनीहरू सबैलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ हामीले यो भयावह स्थितिलाई चाहिँ जुन दोस्रो लहरमा जुन भयावह स्थिति हामी देख्यौँ, यसलाई चाहिँ हामीले धेरै मात्रामा सिग्निफिकेन्ट रूपमा चाहिँ हामीले कन्ट्रोल चाहिँ गर्न सक्छौँ। सम्भावित जोखिम नियन्त्रण गर्न सरकारले भिडभाड नियन्त्रणदेखि स्मार्ट लकडाउनका बारेमा छलफल सुरु गरेको छ, तर ठोस निर्णय गर्न सकेको छैन। अप्ठ्यारा कदमहरू सकेसम्म नचाल्दाखेरि हुने सम्भवसम्म त चाहिँ जस्तो अब लकडाउनै गर्ने, त्यस पछाडि बन्दाबन्दी नै गर्ने, निषेधाज्ञा जारी गर्ने तहसम्म सकेसम्म त पुग्न हुँदैन। अब अन्तिममा केही लागेन, एकदम महामारी नै भयो र त्यसको नियन्त्रण गर्ने उपाय नै अर्को छैन भने त बाटो त के हुन्छ र अरू, होइन? माघको पहिलो सातादेखि फ्रन्टलाइनमा खटिने तथा दोस्रो सातादेखि 60 वर्ष माथिका तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई थप मात्र खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर बढ्दै गएको जोखिम नियन्त्रणका लागि अन्य खासै पहल नगरेकाले भोलिका दिन स्थिति थप कठिन नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ। छिमेकी मुलुक भारतका विभिन्न राज्यमा कोरोनाको तेस्रो लहर तीव्र बन्दै गएको छ। तर भारतबाट विभिन्न नाका हुँदै बिना परीक्षण कोरोना संक्रमित नेपाल प्रवेश गर्ने क्रम बढ्न थालेको छ। सीमा नाकामा राखिएका हेल्थ डेस्कमा पर्याप्त स्वास्थ्य कर्मी तथा कर्मचारी नहुँदा परीक्षण हुन नसकेको हो। यस्तै नेपालमा जोखिम उच्च हुँदै गएको भन्दै परीक्षण बढाउन जनशक्ति थप गर्नुपर्ने माग स्वास्थ्य कर्मीले गरेका छन्। नाकामा गत 2 दिनदेखिको अवस्था एकदम भयावह छ। यो हिसाबले गर्ने भनेदेखि चाहिँ अवश्य पनि तेस्रो लहरको प्रकोप अत्याधिक बढ्ने सम्भावना मैले देखिरहेको छु।
हुन पनि नेपालगञ्ज स्थित जमुना, कैलाली र कञ्चनपुरका सीमा नाका हुँदै आउनेमा कोरोना सङ्क्रमण दर उच्च छ। नाकामा रहेको स्वास्थ्य जनशक्ति भने न्यून छ। त्यही कारण कोरोना परीक्षण नै नगरी भारतबाट ठूलो सङ्ख्या नेपाल प्रवेश गरिरहेको छ। यसले सीमावर्ती क्षेत्रमा मात्र नभई दुर्गम गाउँ-गाउँमा समेत सङ्क्रमण फैलिने जोखिम देखिएको छ। तर स्थानीय प्रशासनले भने सङ्क्रमितलाई नाकामै पहिचान गरेर घरसम्म सुरक्षित पुर्याउने व्यवस्था गरिएको जनाएको छ। अन्य जिल्लाको व्यक्तिहरू भयो भने तिनीहरूलाई सम्बन्धित जिल्लासँग चाहिँ समन्वय गरेर ती व्यक्तिहरूलाई छुट्टै यातायात व्यवस्था गरेर लैजाने, जसमा चाहिँ अरू सर्वसाधारण व्यक्तिहरू त्यसमा नहुन् र अरूमा चाहिँ त्यो सङ्क्रमण जुन चाहिँ पोजिटिभ केस हो त्यो चाहिँ घाइते सर्न नपाओस् भन्ने व्यवस्था गरेर लैजाने। कोभिड-19 को तेस्रो लहरको जोखिम, पोस्ट कोभिडको प्रभाव र व्यवस्थापनका विषयमा अध्ययन गर्न गठित समितिले 4 महिना अघि नै प्रमुख जिल्ला अधिकारीलाई प्रतिवेदन बुझाएको थियो। समितिले तेस्रो लहरको सामना गर्न गर्नुपर्ने पूर्व तयारी लगायतका विषयमा सुझाव दिएको थियो। तर सुझाव अनुरूप नाकामा कुनै काम भएको छैन। सर्वप्रथम त स्वास्थ्यकर्मी सहितको मेन पावर बढाउने आवश्यक देख्छु। नाकाबाट प्रवेश गर्नेहरूमा सङ्क्रमण देखिने क्रम बढे पनि एन्टिजेन परीक्षण र कन्ट्याक्ट ट्रेसिङलाई तीव्रता दिइएको छैन। कोरोनाको तेस्रो लहर आउने भनेर विज्ञहरूले बेलैमा सचेत गराउँदा पनि सीमावर्ती नाकालाई व्यवस्थित बनाउन नसक्दा आइसोलेसन र अस्पतालका शैय्या भरिन थालेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा जारी अवरोध र एमसिसीमा देखिएको उल्झनको विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका छन्। सत्ता गठबन्धनले दिएको सुझाव अनुसार प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षीय दलका नेतासँग छलफल गरेका हुन्। प्रधानमन्त्री देउवा विपक्षी दलका नेता ओलीलाई भेट्न आज बिहानै उनकै निवास बालकोट पुगेका हुन्। देउवा र ओली बीच सवा 1 घण्टासम्म एक्लै भेटवार्ता भएको थियो। देउवा र ओलीका सचिवालयले 5 महिनादेखिको संसदको गतिरोध र दलहरूका बीचमा विवादित बनेको अमेरिकी अनुदान सहयोग एमसिसी बारे छलफल केन्द्रित भएको बताएका छन्। तर भेटवार्तामा के विषयमा छलफल भयो भन्ने दुवै पक्षले औपचारिक रूपमा जानकारी गराएका छैनन्। एमाले अध्यक्ष ओलीले भेटवार्ता राम्रो भएको भन्दै छोटो प्रतिक्रिया दिएका छन्। देउवा प्रधानमन्त्री नियुक्त भएपछि दुई नेताबीच औपचारिक भेटवार्ता भएको थिएन। तर ओलीले देउवासँग छुट्टै भेटवार्ता गर्ने चाहना व्यक्त गर्दै आएका थिए। एमाले लामो समयदेखि संसद अवरोध गरिरहँदा संसदीय व्यवस्थामाथि नै प्रश्न उठ्ने भन्दै गठबन्धन दलका नेताहरूले ओलीलाई भेटेरै गतिरोध हटाउन र न्यायालयमा देखिएको अवरोधका विषयमा छलफल गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई दिएका थिए। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच भएको लामो संवादले संसदको गतिरोध हटाउन सहयोग पुग्ने अपेक्षा नेताहरूले गरेका छन्। यो भेटवार्ताले सत्तापक्ष र विपक्ष बीच संवादको ढोका पनि खुलेको छ। तर दुवै नेताबीच एक्लै भएको भेटवार्तामा छलफलमा विशेष सार्वजनिक नगरिएकाले गठबन्धनकै नेताहरूमा आशंका ल्याइदिएको छ। कोरोना संक्रमितको संख्या बढेसँगै शिक्षण संस्था प्रभावित हुन थालेका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले पनि परिस्थिति हेरेर शिक्षण संस्थाका बारेमा सिफारिस गर्ने तयारी गरेको छ। नेपाल मेडिकल काउन्सिलले भने सङ्क्रमण दर निकै बढेमा कोभिड विरुद्धको खोप समेत नलगाएका साना बालबालिका पढ्ने विद्यालय बन्द गर्नुपर्ने सुझाव दिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाका 3वटा विद्यालयका 38 जना शिक्षक विद्यार्थीमा कोरोना सङ्क्रमण देखिएको छ। व्यस्त बजारमै रहेका विद्यालयका शिक्षक विद्यार्थी तथा नगरवासी समेत गरी 84 जनामा सङ्क्रमण देखिएपछि त्यस क्षेत्रका सबै विद्यालय बन्द गरिएको छ। यो चेन ब्रेकको लागि ठ्याक्कै कोभिडको पनि कोरोना पनि सङ्क्रमण नहोस्, अति चिसो मौसम पनि छ, जाडोको कारणले पनि बालबालिकालाई राहत होस् र सङ्क्रमण फैलिनबाट रोकियोस् र यसको सङ्क्रमण दरलाई चेन ब्रेकको रूपमा चाहिँ भर्खरै शुक्रबार निर्णय गरियो। देशभरका 35,000 विद्यालयमा 70 लाख भन्दा बढी बालबालिका अध्ययनरत छन्। त्यसमध्ये 12 देखि 18 वर्ष उमेर समूहका मात्र 34,25,000 छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 4,60,000ले कोरोना विरुद्धको पहिलो डोज र 3,722 जनाले मात्र दोस्रो डोज लगाएका छन्।
बालबालिकाहरूको स्वास्थ्य सुरक्षालाई ध्यान दिने हो भने चाहिँ अब अहिले त यही हो, जाडो बिदालाई अलिकति बढाउनुपर्छ र जहाँ चाहिँ कोरोनाको प्रकोप बढेको देखिन्छ त्यो ठाउँमा चाहिँ अहिले तुरन्त त्यहाँको स्थानीय सरकारहरूले एउटा परिपत्र जारी गरेर विद्यालयहरूलाई चाहिँ अहिले नखोल्नु। त्यसो त शिक्षक र विद्यार्थीमा समेत संक्रमण बढ्न थालेपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCमा पनि शिक्षण संस्थाका बारेमा छलफल सुरु भएको छ। शिक्षा मन्त्रालयले उच्च संक्रमण भएको ठाउँमा शैक्षिक संस्था बन्द गरी वैकल्पिक शिक्षण सिकाइ सुरु गर्ने र कम संक्रमण भएको ठाउँमा 1/3 विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ गर्ने तयारी गरेको छ। नेपाल मेडिकल काउन्सिलले भने संक्रमण बढेसँगै लकडाउनै गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। यदि सङ्ख्या बढ्यो भने लकडाउन गर्नु बाहेक अर्को उपाय छैन, त्यो पनि सीमित समयको लागि। शैक्षिक संस्थाको हकमा त अहिले हाम्रा विश्वविद्यालय स्कुलहरू विद्यार्थीहरू पनि यो अनलाइन कक्षामा एक किसिमले अभ्यस्त भएको अवस्था भएको हुनाले स्कुल बन्द गरेर अनलाइन पढाइ गरिराख्ने सर्टेन समयको लागि, अनि जब केस घट्छ त्यसपछि विश्वविद्यालय खोल्ने। कोरोनाबाट हुने क्षति कम गर्नेतर्फ ठोस कदम चाल्न ढिलाइ गर्ने छुट सरकारलाई छैन। कान्तिपुर समाचारका लागि दाङबाट पहलमान घरती र क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। सार्वजनिक सम्पत्तिलाई व्यापारिक प्रयोजनमा लगाउन तिनै तहका सरकार उत्तिकै सक्रिय छन्। विभिन्न समिति बनाएर स्वार्थ समूहको प्रलोभनमा धार्मिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा रजाइ गर्ने प्रवृत्ति बढेको छ। सहकर्मी सुवेन्द्र श्रेष्ठले देशभर कहाँ कहाँ सरकारी जमिन निजी व्यक्ति र संस्थाले प्रयोग गरिरहेका छन् भनेर रिपोर्ट तयार पारेका छन्। त्यो नेपाल सरकारको अधीनमा रहेको जग्गा कुनै व्यक्ति, कुनै प्राइभेट कम्पनी अथवा ताराकानुन एजेन्सीमा त्यो राख्नु मिल्दैन। तपाईँहरूले जुन मलाई निर्देशन दिनुभएको छ, सचिवजी यही हुनुहुन्छ, हामी यसलाई हुबहु यसलाई अगाडि बढाउने र नेपाल सरकारको जग्गा फिर्ता ल्याउने कुरामा तपाईँहरू मान्यज्यूहरूको पनि सहयोग समर्थन रहनेछ भन्ने मैले विश्वास लिएको छु। मन्त्री प्रेम आलेले तारागाउँ विकास समितिको कुरा गरे लगत्तै नाराहिटी दरबार परिसरमा बतास समूहको रेस्टुरेन्ट बनाइरहेको अर्को प्रसङ्ग चुलियो। पशुपतिको धर्मशाला, पाटन दरबार क्षेत्रको कौल, पोखरा नयाँ बजारको प्रदेश सङ्ग्रहालयको सटरका साथै कास्कीकै सेती नदीमा क्रसर सञ्चालन गर्न बतास समूहलाई सरकारले दिएको अनुमतिले सार्वजनिक सम्पत्तिमा निजी क्षेत्रको रजाइलाई उदाङ्गो पारिदियो। एउटा व्यवस्थित रूपमा भन्दा पनि एउटा विकास समिति गठन गर्ने अथवा केही मानिसहरू अथवा स्थानीय निकायले विकास समिति गठन गर्ने र तिनलाई चाहिँ अर्थोपार्जनको लागि प्रयोगमा लिएर आउने, त्यस्तो प्रयोगमा लिएर आउँदा सटरहरू बनाउने होइन, विभिन्न किसिमका चाहिँ रेस्टुरेन्टहरू आदि खोल्ने, यस्तो किसिमको चाहिँ कामहरू चाहिँ भएको छ। यसले गर्दाखेरि हाम्रा धरोहरको जुन संवेदनशीलता एक त त्यो लोप हुँदै गएको छ। पोखराकै नयाँ बजारमा 40 रोपनी भन्दा बढी जग्गा उद्योग वाणिज्य महासंघले 1 दशकदेखि उपभोग गरिरहेको छ। यस्तै पोखराकै रोटरी क्लब किडनी अस्पताल सञ्चालन गरिएको जग्गा र पत्रकार महासंघको भवन रहेको जमिन समेत पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा छ। काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्ट समयावधि नसकिँदै यति समूहलाई नै भाडामा दिने तत्कालीन ओली सरकारले गरेको निर्णयको चौतर्फी आलोचना भयो, तर सम्झौता खारेज भएन। यस्तै व्यापारी चन्द्र ढकाललाई उपत्यकाको जलाधार क्षेत्र चन्द्रगिरी जंगलमा रिसोर्ट बनाउन 40 वर्षको लागि भाडामा दिएको छ। पाटन दरबार क्षेत्रको संग्रहालय भित्रको बगैँचामा सञ्चालित म्युजियम क्याफे पछिल्लो पटक 5,30,000 मासिक भाडामा द्वारिका होटेललाई जिम्मा दिएको छ। यसैगरी भक्तपुरको दरबार क्षेत्रमा पनि गुठीले नै रेस्टुरेन्ट सञ्चालन गर्न भाडा लगाउँदै आएको छ। उता जानकी मन्दिरकै मठाधीशहरूले मन्दिरकै महत्त्वलाई वास्ता नगरी सटर बनाएर भाडा लगाइरहेका छन्। महोत्तरीको मटिहानीमा रहेका लक्ष्मीनारायण मठको 600 बिघा भन्दा बढी अतिक्रमित जग्गा खाली गराउन सङ्घ र स्थानीय सरकारले चासो दिएका छैनन्। कुनै पनि सार्वजनिक सम्पत्तिलाई हामीले वर्गीकरण गर्नुपर्ने हुन्छ। कस्तो ठाउँलाई यो व्यक्तिलाई हामीले लिज आउट गर्नुपर्छ होइन, कस्तो ठाउँको लागि, कुन ठाउँलाई गर्न हुँदैन त्यत्तिकै राख्नुपर्छ भन्ने बारेमा एउटा मापदण्ड बनाउनुपर्छ सरकारले, जुन मापदण्ड बनेको छैन। यसो हुँदाखेरि के हुन्छ भने आफ्नो एडहक डिसिजनबाट
ल फलानु ठाउँलाई यो कम्पनीलाई दिने फलानुलाई यस्तो दिने भएर भन्न भएन। राजनीतिक दल र सरकारी कर्मचारीकै मिलोमतोमा सार्वजनिक सम्पत्ति व्यक्ति संस्थाले दोहन गरिरहेका छन्। स्पष्ट नीति र कानुन नबनाई अपारदर्शी ढङ्गबाट गरिएका यस्ता सम्झौताले केही निश्चित व्यक्ति समूह मात्रै लाभान्वित हुने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र गोविन्द खत्रीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। संविधानको मर्यादाभित्र रहेर निश्चित राजनैतिक लक्ष्यसहित राजनैतिक दल दर्ता गर्न पाउने संवैधानिक व्यवस्था छ। तर खुकुलो कानुनी प्रावधानका कारण सीमित स्वार्थ पूरा गर्नकै लागि र क्लब गठन गरे जस्तै शैलीमा पार्टी जन्माउने प्रवृत्ति देखिन थालेको छ। दर्ता भएका 104 मध्ये 90वटा दल निष्क्रिय छन्। आयोग भने दलहरूको नियमनमा चुक्दै आएको छ। निर्वाचन आयोगमा यही सोमबार रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी दर्ता भयो। श्रेष्ठ कैलालीको टिकापुर हत्याकाण्डका मुख्य अभियुक्त ठहर भई जेल जीवन बिताइरहेका निलम्बित सांसद रेशम चौधरीकी श्रीमती हुन्। पछिल्लो 2 महिनामा आयोगमा 5वटा दल दर्ता भएका छन्। 1 वर्षमा 13वटा दर्ता हुँदा विवरण अद्यावधिक नगराएका 41वटाको दर्ता भने यसै वर्ष खारेज भयो। दर्ता भएका 104 मध्ये 6वटाले मात्र राष्ट्रिय दलको मान्यता पाएका छन्। लेखा पारदर्शी ढङ्गले हुनुपर्छ। उहाँहरूले आर्थिक आय व्ययको विवरण बुझाउनुपर्छ। आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र विवरणहरू बुझाउनुपर्छ। कारोबारहरू ब्याङ्किङ प्रणालीबाटै गर्नुपर्छ। कसैले पार्टीलाई सहयोग गर्यो भने त्यो कुराहरू चाहिँ नै त्यसको अभिलेख राख्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐनमा राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभाको चुनावमा प्रत्यक्षतर्फ 1 सिट जित्न र समानुपातिकतर्फ 3% मत ल्याउनै पर्ने व्यवस्था छ। तर दल दर्ताका लागि संस्था दर्ता गर्न भन्दा सजिलो छ। बरु भएकै प्रावधान पनि झन खुकुलो बनाइएको छ। न त दर्ता हुने दलहरूले आफ्नो राजनीतिक एजेन्डा सतहमा ल्याउन सकेका छन्। निश्चित शक्ति आर्जन गरी राष्ट्रिय दलसँग गाभिने र व्यक्तिगत लाभ लिने उद्देश्यले पनि पार्टी दर्ता गर्ने प्रवृत्ति देखिन्छ। सिद्धान्तभित्र रहेर दल आएको भएदेखि चाहिँ त्यस्तो अवस्था हुन्थेन। त्यसले चाहिँ दर्ता गर्छ अनि यसो चाहिँ दलको नेता पनि बनिहाल्यो। त्यसपछि अनि कहीँ ताल पर्यो भने कसैसँग मिलेर भने एउटा सिट ल्याइहाल्यो भने फेरि चाहिँ अधिकार प्राप्त व्यक्तिको रूपमा चाहिँ हामी संसदमा गइएला, प्रतिनिधि सभामा गइएला अथवा प्रदेश सभामा गइएला अथवा स्थानीय सरकारमा गइएला। यो प्रलोभन चाहिँ आफ्नो ठाउँमा छँदैछ र यसलाई चाहिँ हामीले रोक्न चाहिँ सक्दैनौँ। रोक्ने कुरा के मात्रै हो भने निर्वाचन प्रणाली यस्तो बनाउनु पर्यो जहाँनिर खर्च गरेर निर्वाचन जित्नुपर्ने। हुन त राजनीतिक दल दर्ता र बहुदलीय प्रतिस्पर्धा गर्न पाउने अधिकार नै लोकतन्त्र प्राप्तिको मुख्य लडाईँ थियो। तर आयोगमा दर्ता हुने अनि चुनावमा समेत भाग नलिने दलहरू दर्जनौं छन्। दल दर्ता गरेर झोलामा राख्ने संस्कृति मौलाउँदो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ बाबुराम तिमल सिन्हा र अञ्जना लामिछाने, काठमाडौँ। 3 वर्षदेखि कर्मचारी भर्ना ठप्प हुँदा समेत कानुन निर्माणमा चासो नदिएको सरकारले अमुक व्यक्ति व्यवस्थापनका लागि प्रधानमन्त्री कार्यालयमा 3 जना सचिव थपेको छ। सचिवको संख्या घटाउन सरकारी प्रतिवेदनलाई दिएको सुझाव विपरीत सहसचिव पदबाट अवकाश पाउन लागेका र पहुँचका व्यक्तिलाई विशिष्ट श्रेणीको पद सिर्जना गरी नियुक्त गरिएको हो। अर्कातिर कार्यकर्ता भर्तीलाई समेत सरकारले निरन्तरता दिइरहेको छ। मन्त्री परिषदको पुस 14 गतेको बैठकले प्रधानमन्त्री कार्यालयमा 3वटा विशिष्ट श्रेणीका पद थप्ने निर्णय गर्यो। 5 जना सचिव रहँदै आएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रशासनतर्फ 2 र प्राविधिकतर्फ 1 गरी अहिले सचिवको संख्या 8 पुगेको छ। तर सरकारले यो निर्णय अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। मन्त्रालयका प्रवक्ता र अधिकारीले पनि मन्त्री परिषदको निर्णयबारे जानकारी नभएको भन्दै बोल्न अस्वीकार गरे। समयमै संघीय निजामती कानुन नहुँदा 3 तहमा कर्मचारी व्यापक अभाव छ। तर समस्याको गाँठो फुकाउन पहल समेत नगरेको सरकारले निकटका कर्मचारी व्यवस्थापनका लागि अनावश्यक भार थपेको हो। आस्थाका आधारमा निर्णय गर्ने परम्परा विगतमा पनि थियो र अहिले पनि भइरहेछ। यसले निरन्तरता पाइरहेछ। त्यसले गर्दाखेरि समस्त कर्मचारी यन्त्र नै, प्रशासन यन्त्र नै हाम्रो चाहिँ शिथिल भएको छ, डामाडोल छ। यसले गति लिन सकेको छैन।
3 जना सचिवको दरबन्दी थपिएसँगै सचिवको संख्या 74 पुगेको छ, जबकि अहिले भएकै कतिपय सचिवले जिम्मेवारी पाएका छैनन्। अर्थमा 3 र अन्य 4 मन्त्रालयमा 2 जना सचिव राखिएको छ। सचिव संख्या धेरै भएको भन्दै संख्या घटाउन सरकारी प्रतिवेदनले भने पनि ठीक विपरीत प्रशासनिक बोझ बढाउने काम भइरहेको छ। 3 वर्षदेखिको कर्मचारी भर्नाको गाँठो नफुकाएको सरकारले संयन्त्र बनाउने र कार्यकर्ता भर्ती गर्ने परिपाटीलाई पनि विगतमा जस्तै निरन्तरता दिइरहेको छ। आफ्नो मान्छे मात्रै नियुक्ति गर्नुपर्ने, जस्तै माओवादीको भागमा मानव भूमि सुधार छ, अनि सुकुम्बासी आयोग बनाउनु पर्ने छ। 77वटै जिल्लामा आयोग माओवादीकै मान्छेलाई अध्यक्ष बनाइदिनु पर्ने। काङ्ग्रेसको कुनै मन्त्रालय छ, नियुक्ति गर्नुपर्ने छ, काङ्ग्रेसकै मान्छेलाई नियुक्ति गर्नुपर्ने। पहुँचका व्यक्ति र कर्मचारीलाई व्यवस्थापन गर्न पद सिर्जना र खारेज गर्ने परिपाटीको अन्त्य नहुँदासम्म सार्वजनिक प्रशासनमा सुधार आउन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहको निर्वाचन सम्बन्धी कानुनी जटिलताको गाँठो फुकाउन के गर्नु पर्ला? ए कानुन संशोधन, बी राजनैतिक सहमति, सी संविधानकै पालना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कानुन संशोधनमा 30%, बी राजनैतिक सहमतिमा 14% र सी संविधानकै पालनामा 56% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, सरकारले विशिष्ट श्रेणीको पद सृजना गरी कर्मचारी नियुक्त गर्नुलाई के भन्नुहुन्छ? ए निकटका कर्मचारी व्यवस्थापन, बी गठबन्धनको बाध्यता र सी थप व्यवहार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा माओवादी केन्द्रले 8औं महाधिवेशन सम्पन्न गर्दा पहिलो केन्द्रीय समितिले पदाधिकारीको टुङ्गो लगाउने भनेको थियो, तर अध्यक्ष चयन गरेर सकिएको पहिलो बैठकमा अन्य पदाधिकारीमा विषयमा छलफलसम्म हुन सकेन। केन्द्रमा मात्रै नभएर माओवादीले कतिपय प्रदेशमा कार्यसमिति चयन गरेर पनि अहिलेसम्म पदाधिकारी छान्न सकेको छैन। कमरेड वर्षमान पुन र अर्को कमरेड वंशरी घरती उहाँ भोलि डिस्चार्ज भएर नेपाल आउँदै हुनुहुन्छ। उहाँहरू समेत सामेल गर्नु उचित हुने भावनात्मक संवेदना विचार हरेक दृष्टिले भएको हुनाले हामीले चाहिँ पदाधिकारी अरू निर्वाचन एकैचोटि गर्ने भनेर रोक्यौँ। 8औं महाधिवेशन पछिको पहिलो केन्द्रीय समितिबाट अध्यक्षमा चयन भएपछि दाहालले दिएको प्रतिक्रिया हो यो। तर अघिल्लो दिन महाधिवेशन सम्पन्न गर्ने बेला दाहालले भोलिपल्टै पदाधिकारी चयन गर्ने बताएका थिए। उनले भोलिपल्ट भनेको पनि 1 साता बितिसकेको छ, तर पदाधिकारी चयन हुन सकेको छैन। महासचिव लगायत महत्त्वपूर्ण पदमा आकांक्षी धेरै भएपछि दाहालले अनुकूल वातावरणको प्रतीक्षा गरेको देखिन्छ। माओवादीले केन्द्रमा मात्र होइन, प्रदेश 2, लुम्बिनी, सुदूरपश्चिम प्रदेशमा पनि कार्यसमिति मात्रै चयन गरेको छ। नेतृत्वले चाहे अनुसारका व्यक्तिमाथि सहमति नजुटेपछि पदाधिकारी चयन थाँती राखिएको छ। तर माओवादी नेता भने आन्तरिक छलफलमै रहेको जवाफ दिन्छन्। प्रदेशको कार्यसमितिले बनाउने कुरा हो हैन, अधिवेशनले बनाउनुपर्छ भन्ने विषय परेन। कार्यसमितिले बनाउने भनेर भनेपछि कार्यसमितिले अलिकति वेट एन्ड सी गर्दै गर्दै बनाउने प्रक्रियामा प्रदेशहरू लागिरहेको अवस्था हो। केन्द्रको सन्दर्भमा पनि अहिले कोरोनाले अलिकति डिस्टर्ब त गर्यो। अब यो कोरोना चाहिँ कन्ट्रोल भएर जाने र बैठक बस्न सक्ने अवस्थामा चाहिँ पुगेपछि स्वाभाविक ढङ्गले नै यो प्रक्रिया अगाडि बढ्छ। अहिले अध्यक्ष लगायत केही नेतालाई कोरोना संक्रमण देखिएपछि केन्द्रीय समिति तत्काल बस्ने अवस्था छैन। त्यही कारण पदाधिकारी पाउन अझै समय लाग्ने देखिन्छ। पार्टी एउटा स्कुलिङबाट आएको र अहिले अर्को पद्धति अनुसरण गर्न खोज्दा समस्या रहेको माओवादी नेताहरू नै स्वीकार गर्छन्। हामी खुला निर्वाचनका निम्ति पनि आँट गरेर म सबै जान सक्दैनौँ। अहिलेको राजनीतिक कोर्सले त्यो मागिराखेको छ, अरू पार्टीहरूले प्रयोग गरेको हिसाबले पनि त्यो माग भइराखेको छ। तर हामी त्यसो गर्न पनि सक्दैनौँ। सहमतिको नाममा फेरि कोही सहमति एकले अर्कालाई चाहिँ त अगाडि बढ, म एकचोटि चाहिँ पछाडि बसेर काम गर्छु भन्ने संस्कृतिमा पनि हामी विकसित हुन सकेका छैनौँ। त्यसकारण यो व्यवस्थापनको चाप चाहिँ माओवादीभित्र हो। वडादेखि केन्द्रसम्म सम्मेलन र महाधिवेशन गरेको माओवादीले प्रतिनिधिहरूलाई नेतृत्व छनौटको अधिकार नदिँदा केन्द्रीय समिति र पदाधिकारीलाई पूर्णता दिन सकेको छैन। लोकतान्त्रिक पद्धति अनुसरण गरिसकेको दावी गर्ने माओवादीले नेतृत्व चयनमा लोकतान्त्रिक विधि अनुसरण नगर्दासम्म यो समस्या कायम नै रहने देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। जेल सजाय भनेको सुध्रिने अवसर हो, तर लागु औषधका अधिकांश अभियुक्त लामो समयपछि पनि यसैमा संलग्न हुने गरेका छन्। वर्षौं कारागारको सजायले उनीहरू सुध्रिएनन्, बरु उल्टै त्यहीबाट धन्दा चलाउने सम्भवना तयार पारेका छन्। कतिसम्म भने 18 वर्ष जेल सजाय भुक्तान गरिरहेको अभियुक्तले कारागारबाटै धन्दा चलाएकोदेखि जेलबाट निस्किएर पुनः लागु औषध कारोबारमा संलग्न भएको सम्म तथ्य भेटिएका छन्। लागु औषध नियन्त्रण ब्युरोले गत मङ्सिर 26 गते करिब 400 एम्पुल लागु औषधसहित 2 आरोपीलाई पक्राउ गर्यो। परिणाम थोरै भए पनि स्रोतमाथि थप अनुसन्धानबाट एक सातामा सुरज सिंह ठकुरी र दीपक महर्जन पक्राउले सञ्जाल सिन्धुली कारागारमा पुगेर जोडियो, जहाँ थिए खैर हेरोइन कारोबारकै आरोपमा 18 वर्षका लागि सजाय भुक्तान गरिरहेका गुड्डु गुप्ता। आफै 18 वर्षको कैद सजाय भुक्तान गरिरहेका भारतीय नागरिक गुड्डुले त्यही कारागारमा लागु औषधकै अभियोगमा 5 वर्ष कैद भुक्तान गरिरहेका सन्तोष स्याङताङको साथ लिएका थिए। मासिक 15,000 रुपियाँ तलबमा मान्छे राखेर कारागारभित्रै थुनामा रहेको अभियुक्तले बाहिर कसरी लागु औषधको र्याकेट चलाउन सम्भव भयो, यो आफैमा गम्भीर प्रश्न हो। त्यसो त जेलमै भेट भएका नानीमया लामा मिजार र रुम्बादेवी दासलाई 2 वर्षको सजायले पनि सुधार्न सकेन। कारागारको जुन टेलिफोन नाइकेला प्रभावमा परेर इजी एक्सेस भयो, त्यो उसले नपाएको भए त यो सञ्जाल उसले सञ्चालन गर्न पाउँथेन। त्यसकारण यस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्ने देखिन्छ। जेलमा 18 वर्ष कैद सजाय भुक्तान गरिरहेछ भनेर ढुक्क भएर बस्ने अवस्था चाहिँ रहेन। यिनीहरूलाई चाहिँ कन्टिन्यू निगरानीमा चाहिँ राख्नुपर्ने अवस्था देखिन्छ। जेलभित्रै योजना बनाएर बजारमा पठाइएका यी लागु औषध फेनार्गन, बुप्रेनर्फिन र डाइजेपाम हुन्, जुन सुई मार्फत फरक फरक औषधिमा प्रयोग गरिन्छ। तर यी तीनवटै मिसाएर दुर्व्यसनीले लागु औषधका रूपमा प्रयोग गर्दै आएका छन्। भारतमा 11 देखि 25 रुपियाँमा मात्रै पर्ने यी सामान्य औषधि नेपालका दुर्व्यसनीलाई 1200 रुपियाँसम्म बिक्री हुन्छ। यसमा पनि अहिले यी लागु औषध नक्कली आउन थालेका छन् र ओभरडोजले धेरैको ज्यानै लिने गरेको छ। र जुन यो डाइजेपाम फेनार्गनहरू छ, यसले चाहिँ सिधै हाम्रो श्वास प्रश्वासमा पनि असर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो दुइटै मिसाएर दियो भने चाहिँ मान्छेको श्वास प्रश्वास नै रोकिएर मृत्यु हुने पनि डर हुन्छ। औषधिजन्य लागु औषध सबैभन्दा धेरै विद्यार्थी तहकाले प्रयोग गर्ने गरेका छन्। यसले समाजको पछिल्लो अवस्थाको डरलाग्दो तस्बिरलाई उजागर गर्छ। 2 वर्ष यता मात्रै यस्ता लागु औषध 2.5 लाख डोज बरामद भएको छ। योभन्दा बढी ह्युज मात्रामा पनि हुन सक्ने पनि देखिएको छ, किन भन्दा यो त बरामद भएको अवस्थामा मात्रै यति भएको हो। र यो प्रयोग गर्दाका बखत अलिकति बढी एडिकवाला, जसलाई चाहिँ बढी चाहिन्छ, जोसँग पैसा कम छ, त्यो खालकोले बढी युज गर्छ। त्यसो गर्दाखेरि झन् मानिसको क्षति हुने र अझ बढी यसले शरीरलाई घात गर्ने खालको चाहिँ अवस्था चाहिँ देखिएको छ। महँगो र अन्तर्राष्ट्रिय बजारमा मात्रै पाइने लागु औषध नियन्त्रण त चुनौतीपूर्ण छ नै, चिकित्सकको अनुमतिमा मात्रै प्रयोग गर्न मिल्ने यस्ता औषधिजन्य लागु औषध कारोबारीले सजिलै ल्याउन सक्नुले किशोर पुस्तालाई बर्बादीतर्फ लगिरहेको सङ्केत पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। अर्थ र विकास। भाडा समायोजनको विकल्प हुँदाहुँदै बागमती प्रदेश सरकारले ट्याक्सीको भाडा बढाएको छ। प्रदेश सरकारले माघ 1 देखि लागू हुने गरी ट्याक्सीमा 20% भाडा बढाएको हो। अब ट्याक्सीमा सुरुवाती 1 किलोमिटरको यात्रा गर्दा यात्रुले 60 रुपैयाँ तिर्नुपर्नेछ। त्यसपछिको प्रत्येक 200 मिटरमा 9 रुपैयाँ 80 पैसा लाग्नेछ। यसअघि 7 रुपैयाँ 40 पैसा थियो। प्रदेश सरकारले गरेको भाडा वृद्धिको ट्याक्सी चालकले समर्थन गरेका छन् भने सेवाग्राहीले विरोध। यो उचित छैन भाडा बढ्नु चाहिँ, खास भने सर्वसाधारणलाई मार पार्ने कुरा गर्नु भएन। बढाइदिए त हुन्थ्यो नि, ठिकै गरे हुन्थ्यो हाम्रो लागि त, जनताको लागि होइन। ट्याक्सीको भाडा बढायो भने हामी चाहिँ गरिब आम जनताहरूले तिर्न सकिँदैन। यो चाहिँ एकदम दुःखको कुरा हुन्छ। 10औं वर्षदेखि तपाईँको 75 रुपियाँमा पेट्रोल खरिद गर्दा पनि भाडा त्यही छ। अहिले 10-12 वर्ष भइसक्यो, अझै पनि त्यही भाडामा चाहिँ ट्याक्सी व्यवसायहरू गुड्नुपर्ने बाध्यता छ। हेर्नुहोस्, त्यो भए हुनाले ट्याक्सीको भाडा बढाउनु अति जरुरी छ र जति अहिले यो सरकारले बढाउन खोजिरहेछ त्यतिले पनि पुग्दैन।
7 वर्षपछि भाडा वृद्धिको अनुमति दिइएको यातायात कार्यालय बागमती प्रदेशका सूचना अधिकारी राजन पोखरेलले जानकारी दिए। इन्धन र पाटपूर्जामा भएको मूल्य वृद्धिपछि मूल्य बढाइएको हो। बागमती प्रदेशभर 15,000 र काठमाडौँ उपत्यकामा 9,000 ट्याक्सी सञ्चालनमा छन्। चक्रपथ सडक नागरिक मैत्री बनाउन माग राख्दै आज काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको महाराजगञ्जमा चक्रपथ नागरिक सरोकारको अगुवाईमा सरकारवालाहरूले सुरक्षित सडकको माग गरेका हुन्। कलङ्की कोटेश्वर खण्डलाई पुनः निर्माण गरी मानव मैत्री बनाउने माग गर्दै नागरिक सरोकार समितिले कार्यक्रम गरेको हो। कलङ्की कोटेश्वर खण्डमा जस्तै कलङ्की चाबहिल कोटेश्वर खण्डमा नदोहोरियोस् भनेर उनीहरूले सरकारलाई सचेत गराएका हुन्। उनीहरूले पैदल मैत्री, अपाङ्ग मैत्री र साइकल मैत्री सडकको माग गरेका छन्। चीन सरकारले सहयोगमा बन्दै गरेको चक्रपथको डिजाइन पनि चीनले नै बनाएको हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा मसिन्द्र फुटबल क्लबले फ्रेन्ड्स क्लबमाथि 1-0 गोलको झिनो जित हात पारेको छ। शीर्ष स्थानको मसिन्द्रले अपराजित यात्रा कायम राख्ने क्रममा उपहार गोल पाएको हो। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा साबिक विजेता मसिन्द्रलाई फ्रेन्ड्सले गोलरहित बराबरीमा रोकेको थियो। 67औं मिनेटमा मसिन्द्रका कप्तान सुजल श्रेष्ठले डीबक्सभित्र दिएको क्रसलाई आकाश राईले हेडर मार्फत क्लियर गर्न खोजेका थिए र सोही बललाई क्लियर गर्न खोज्दा एन्थोनी पल आफ्नै पोस्टमा गोल गर्न पुगेका हुन्। जारी सिजनको यो तेस्रो आत्मघाती गोल हो। यस्तै लिगको अर्को खेलमा दोस्रो स्थानको मनाङ मर्स्याङ्दी क्लबले च्यासल युथ क्लबमाथि 5-0 गोलको शानदार जित हात पारेको छ। पोखरा रङ्गशालामा भएको खेलमा घरेलु टोली मनाङको जितमा ओलाउले हाफिजले ह्याट्रिक गोल गरे। खेलको चौथो मिनेटमा एडेलाज समिडेको गोलबाट मनाङले खाता खोलेको थियो। 43औं मिनेटमा हाफिजले गोल गरेपछि पहिलो हाफमा मनाङ 2-0 ले अघि रह्यो। यसैबीच त्रिभुवन आर्मी फुटबल क्लबले जारी शहीद स्मारक ए डिभिजन लिगमा 3 खेलदेखिको जितविहीन यात्रामा पूर्ण विराम लगाएको छ। आज भएको खेलमा आर्मीले लिरो टिम एनआरटीमाथि 1-0 गोलको साँगुरो जित हात पारेको हो। आर्मीका लागि 17औं मिनेटमा दिनेश हेन्जनले गरेको गोल नै निर्णायक बन्यो। टाइम्स प्रथम अनमोल स्मृति पुरुष खुल्ला बास्केटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। आज भएको फाइनलमा उसले रोयललाई 70-67 अङ्कले हराएको हो। उसको जितमा मनिष केसीले 20 अङ्क बनाए। सिनियर र उमेर समूहमा नेपालबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिनिधित्व गरिसकेका खेलाडीको बाहुल्यता रहेको टिमले अपराजित रहँदै उपाधि उचालेको हो। उपाधिसँगै टाइम्सले 1 लाख रुपियाँ प्राप्त गरेको छ। रोयलले 50,000 रुपियाँमा चित्त बुझाएको छ। पुस 18 गतेदेखि लिग कम नकआउटका आधारमा भएको प्रतियोगितामा 8 टिमले प्रतिस्पर्धा गरेका थिए। दोस्रो टाइगर कप आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। पोखरा रङ्गशालाको कबड हलमा राउन्ड रोबिनको लिगको आधारमा खेलाइने प्रतियोगितामा महिला र पुरुष गरी 10 टिमको सहभागिता हुनेछ। महिलातर्फ 3 विभागीय क्लब नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्र प्रहरी बलको एपीएफ क्लब सहित न्यू डायमन्ड र आयोजक टाइगर ग्रुपले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै पुरुषतर्फ 3 विभागीय सहित गण्डकी प्रदेश र हेल्प नेपाल स्पोर्ट्स क्लब को टिमको प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 3-3 लाख रुपियाँ प्राप्त गर्नेछन्। उपविजेताले 1,50,000 रुपियाँ, तेस्रो हुनेले 75 र चौथो हुने टिमले 35,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट हुने महिला र पुरुष खेलाडीले 25,000 रुपियाँ पाउनेछन् भने विधागत रूपमा उत्कृष्ट खेलाडीले 10,000 रुपियाँ प्राप्त गर्नेछन्। सोमबारको उद्घाटन खेलमा पुरुषतर्फको डिफेन्डिङ च्याम्पियन गण्डकी प्रदेश र एपीएफ क्लब भिड्नेछन्। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।